नमस्ते इलेक्ट्रिक ड्राइव्स नेपालमा तपाईहरुलाई स्वागत छ धेरैवटा गाडीहरुको रिभ्यु पछि आज हामीले तपाईहरुको अगाडि द मोस्ट अवेटेड ईभी लिएर आएका छौं जुन हो हेनरी मिनिकार यो सानो क्यूट गाडी दुई तीन वटा बाइक अटाउने ठाउँमा मज्जाले अट्छ भने काठमाडौँको जस्तो सानो सानो गल्लीमा पनि यो मज्जाले छिर्छ सो लेट्स सी यो हेनरीको मिनिकार कस्तो रहेछ त अब हामी यो गाडीको टेक्निकल एस्पेक्ट्सको कुरा गरौँ हेनरी इभीमा 16.47 किलोवाट टर्नरी लिथियम आयन ब्याट्री छ यसमा 35 किलोवाट म्याक्सिमम पावर प्रड्युस गर्ने मोटर छ भने यसले 102 न्युटन मिटरको टर्क प्रड्युस गर्छ र हामी सबै इभी लभर्सहरूलाई जान्न मन लाग्ने यसको रेन्ज कति होला भन्ने कुरामा यसले स्ट्यान्डर्ड कन्डिसनमा 215 किलोमिटरको रेन्ज दिन्छ जुन सिटी राइडको लागि इनफै हुन्छ त्यस्तै गरेर नेपालमा भित्रिने यो हेनरी इभी ब्लू ब्ल्याक र व्हाइट कलरमा अभाइलेबल हुन्छ भने आज हामीसँग यो व्हाइट कलरमा छ लाइक वाइज यसको डाइमेन्सन हामीले स्क्रिनमा देख्न सक्छौँ यो गाडीको लुक्स हेर्दा अति नै धेरै फ्युचरिस्टिक देखिन्छ ऊ यहाँनिर हेर्नुहुन्छ भने यहाँ ग्रिल डिजाइन गरिएको छ त्यस्तै गरेर यहाँ भएको कालो लाइनिङले यो गाडीलाई अति नै आई क्याची देखाउँछ भने यो हेनरीको लोगो भइहाल्यो मुभिङ अन यो यसमा यो गाडीमा हेलोजन हेडलाइट दिएको छ तर एलइडी भइदिएको भए अझै धेरै राम्रो हुन्थ्यो होला यो चाहिँ फग लाइट राख्ने ठाउँ हो जुन कम्पनी फिटेड भएर चाहिँ आउँदैन तर तपाईँले आफ्नो कन्भिनियन्स अनुसार चाहिँ यसलाई फिट गर्न सक्नुहुन्छ त्यस्तै गरेर यहाँनिर यो साइड मिररमा साइड लाइट इन्टिग्रेट भएर आएको छ जुन मलाई पर्सनली अति नै धेरै राम्रो लागेको हो यो गाडी सानो भएको कारणले यसमा एउटा मात्र वाइपर फिट गरिएको छ र यो गाडी सानो भएकै कारणले तपाईँहरूले लगाइरहेको होला यसको क्लियरेन्स पनि राम्रो छैन होला भन्ने तर त्यस्तो भने चाहिँ होइन यो गाडीमा 150 mmको ग्राउन्ड क्लियरेन्स छ र आज हाम्रो दिनभरिको राइडमा यो गाडी कतै छुने जस्तो समस्या चाहिँ आइपरेन चारैवटा 13-इन्चको एलोय व्हील छन् अगाडिपट्टि हेर्नुहुन्छ भने डिस्क ब्रेक छ र पछाडिपट्टि ड्रम ब्रेक छ सेट फिचरको कुरा गर्नुपर्दा यसमा एबिएस र इबिडी छन् अब हामी यसको चार्जिङ पोर्टको कुरा गरौँ जुन यहाँनिर पाउन सक्नुहुन्छ यसमा सिसिएस टाइप 2 को स्ट्यान्डर्ड पोर्ट छ र 0-100%सम्म हुनको लागि यसलाई 6 आवर्स लाग्छ र स्याड कुरा के हो भन्दा यसमा फास्ट चार्जिङ चाहिँ छैन जुन भइदिएको भए राम्रो हुन्थ्यो होला अब हामी यो गाडीको ब्याक लुकतर्फ लागौँ सुरुमै तपाईँहरू देख्न सक्नुहुन्छ यो गाडीमा वाइपर फिट नभइआएको छ त्यस्तै गरेर यहाँ हेनरी भनेर ब्याजिङ गरेको पाइन्छ यहाँ तलपट्टि हेर्नुहुन्छ भने पार्किङ सेन्सर दिएको छ र यहाँ रिभर्स क्यामेरा कम्पनीबाट फिट भएर आएको छ यो गाडीको बुट खोल्नको लागि रिमोटको थ्रुबाट गर्न सकिन्छ र यो गाडी सानै भए तापनि यसमा 100 लिटरको बुट स्पेस छ र यदि दुईजना बसेर ट्राभल गर्नुहुन्छ भने यो सिटलाई फोल्ड गरेर स्पेसलाई अझै ठुलो बनाउन सक्नुहुन्छ यति त भए एक्सटेरियरका कुराहरू अब लेट्स गो इनसाइड एन्ड टक अबाउट इट्स इन्टेरियर पियो फेब्रिकेटेड इन्टेरियरले यो गाडीमा अझ प्रिमियम र सफ्ट टच फिल दिन्छ त्यस्तै गरेर यो गाडी सानो भएको कारणले खुट्टा ठोकिने जस्तो समस्या आउला भनेर सोच्दै हुनुहुन्छ भने यो गाडीमा 2240 mmको विन्डेज छ जसले गर्दाखेरि खुट्टालाई एकदमै राम्रो इनफ लेग रुम पाउन सक्नुहुन्छ भने यहाँ हेड स्पेस पनि राम्रो छ हुन त यो 4-सिटर कार हो बट अल्सो यहाँ फ्ल्याट फ्लोर भएको कारणले सानो सानो 3 जना पनि कम्फर्टेबली बस्न सकिन्छ र यहाँ बिचमा बस्ने मान्छेलाई खुट्टा राख्न नि गाह्रो हुँदैन यसको ह्यान्डलबारलाई पनि क्रोम फिनिस गरिएको छ र यहाँ तल हेर्नुहुन्छ भने एउटा सानो बटल होल्डर पनि पाउन सक्नुहुन्छ
अगाडितर्फ हेर्दा पनि सिट्सहरू स्पेसियस नै देखिन्छ. अर्गोनोमिकली डिजाइन्ड क्रोम फिनिस्ड एसी भेन्ट्सले इन्टेरियरलाई अझै प्रिमियम देखाउन हेल्प गरेको छ. यहाँ मिनिमल सेन्टर कन्सोल देख्न सक्नुहुन्छ. त्यस्तै गरेर यहाँ तल युएसबी पोर्ट दिएको छ, यो बोतल होल्डर भइहाल्यो, र यहाँ सिगरेट लाइट गर्नको लागि चाहिँ एउटा लाइटर पनि प्रोभाइड गरिएको छ. त्यस्तै गरेर सबभन्दा अमेजिङ कुरा के हो भन्दा, इलेक्ट्रिक गाडीहरूमा नर्मली यो ह्यान्ड ब्रेक हुँदैन, र ह्यान्ड ब्रेक भए पनि हिल असिस्ट सिस्टम चाहिँ भइरहेको हुँदैन, तर यो हेन्ड्रेबीमा चाहिँ तपाईँहरूले हिल असिस्ट सिस्टम पनि पाउन सक्नुहुन्छ. अगाडिपट्टिको स्पेस हेर्दा पनि मलाई एकदमै धेरै स्पेसियसै लाग्यो. त्यस्तै गरेर यो स्टेरिङले पनि एकदम रग्ड फिल दिन्छ, र यहाँ मल्टिमिडियाको कुनै बटन्सहरू चाहिँ दिएको छैन. यहाँ चारैवटा पावर विन्डो पाइन्छ भने गाडी स्टार्ट गर्नको लागि साँचो नै हालेर स्टार्ट गर्नुपर्ने हुन्छ. यसलाई ड्राइभरको ड्यासबोर्ड भनौँ या इन्फोटेनमेन्ट सिस्टम भनौँ, दुवै भनौँ एउटै हो. यो चाहिँ 7.5 इन्चको छ, र यो टच सेन्सिटिभ भने चाहिँ छैन. यसमा तपाईँहरूले ब्याट्री पर्सेन्टेज, रेन्ज, ओडोमिटर जस्तो कुराहरू पाउन सक्नुहुन्छ. यसमा ब्लुटुथ कनेक्टिभिटी पनि भएको कारणले तपाईँहरूले मजाले गीत सुन्दै पनि हिँड्न सक्नुहुन्छ, र यसलाई कन्ट्रोल गर्ने बटनहरू चाहिँ यहाँ छ. हामीले पनि ब्लुटुथ कनेक्ट गरेर गीत सुन्दै नै आयौँ. साउन्ड क्वालिटी पनि राम्रै लाग्यो. यसको अगाडिको दुईटा ढोकामा मात्र स्पिकर्स भए पनि साउन्डमा त्यस्तो धेरै नेगेटिभ इफेक्ट भने चाहिँ पाइनँ मैले. अल्दो पछाडिको ढोकाहरूमा पनि स्पिकर्स राख्ने ठाउँ चाहिँ राखिएको छ. यहाँ माथिपट्टि हेर्नुहुन्छ भने यहाँ अलिक युनिक लाइट फिट गरिएको पाइन्छ, र यहाँ तल्लोपट्टि एउटा फोन होल्डर छ जसमा तपाईँहरू मजासँग मुभी हेरेर लङ ड्राइभमा पनि जान सक्नुहुन्छ. त्यस्तै गरेर यहाँ यो एसी भइहाल्यो, र यसमा चाहिँ इलेक्ट्रिक सिफ्टर नभएर यहाँ डिफ्रेन्ट बटन्सहरू दिएको छ, जसमा डी भनेको ड्राइभ, एन भनेको न्युट्रल, र आर भनेको रिभर्स हो. रिभर्स मोडमा गइसकेपछि क्यामेरा भ्यू पनि यही स्क्रिनमा देखाउँछ, र भिडियो क्वालिटी इज अल्सो फेयर इनफ. ड्राइभ मोडमा यसको पावर राम्रै छ, उकालोहरू तान्न त्यस्तो गाह्रो अप्ठ्यारो पर्दैन, र स्पोर्ट मोडमा दिस इभी क्रुजेस विथ द टप स्पिड अफ 100 किलोमिटर पर आवर. यो स्पिड सिटी कारको लागि त मोर देन इनफ नै हो. स्पोर्ट मोड चेन्ज गर्न भने यहाँ राइट साइडमै बटन दिएको कारणले चेन्ज गर्न पनि सजिलो हुन्छ. मेरो आजको ओभरअल एक्सपिरियन्सको कुरा गर्नुपर्दा, राइड एकदमै धेरै कम्फर्टेबल भयो, र यो सिटीमै राइड गर्दा या सिटीभन्दा अलिकति बाहिर धुनकेलसम्म लगेर ल्याउँछु भन्दाखेरि पनि यो गाडीले केही समस्या दिन्छ जस्तो चाहिँ मलाई लागेन, र सिटी कारमा हुनुपर्ने सबै फिचर्सहरू चाहिँ यो गाडीमा पाइन्छ. यतिको फिचर भएको इभीलाई कति पर्ला भनेर तपाईँहरूलाई लगाइरहेको नै होला. यो हेन्री इभीको प्राइस चाहिँ 20 लाख हो. वारेन्टीको कुरा गर्नुपर्दा, तपाईँहरूले ब्याट्रीमा 5 इयर्स अर 60,000 किलोमिटरसम्मको वारेन्टी पाउनुहुन्छ भने, मोटर र कन्ट्रोलरमा 3 इयर्स अर 40,000 किलोमिटरसम्मको वारेन्टी पाउनुहुन्छ. र तपाईँहरू यदि यो गाडीलाई टेस्ट राइड गर्न चाहनुहुन्छ भने कम्पनीको डिटेल्स चाहिँ हामीले तल डिस्क्रिप्सन बक्समा राखेका छौँ, त्योमा सम्पर्क गर्नुहोला. र आजलाई यति नै. टिल देन, स्टे सेफ, टेक केयर, बाई बाई.